सबै आज सम्मानित व्यक्तित्वहरूको साथसाथै मेरो तर्फबाट पनि व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। यो विज्ञान संस्थाले र त्यो परिवारलाई सम्पूर्ण र यो ज्ञान र शिक्षा भन्ने कुरो चाहिँ जति बाढ्यो त्यति बढ्छ र त्यो ज्ञान र शिक्षा बाँड्ने एउटा शिक्षक जुन हुन्छ, ज्ञान बाँड्ने, त्यसको महत्त्व जति बढी छ त्यो शिक्षा लिनेले पनि लिनेको एउटा विद्यार्थी अथवा शिक्षा लिनेको पनि त्यतिको महत्त्व हुन्छ। किन भन्दाखेरि जसले गुरुबाट ज्ञान लिन्छ फेरि त्यो विद्यार्थीले अरूलाई त्यसलाई बढाउँछ, भनेपछि शिक्षा ज्ञान भनेको जति बाँड्यो त्यति बढ्छ। तर के भने ज्ञानको स्टक चाहिँ हुनु पर्यो र त्यो ज्ञानको स्टक शिक्षकमा जति बाँड्यो त्यति फेरि बढ्छ। किन भन्दाखेरि शिक्षकले पनि केही सिक्ने हुन्छ, त्यसकारण शिक्षा योमा शिक्षक र यो चेला गुरु चेला बिचको सम्बन्ध ज्यादै गहिरो छ। र आजको यो परिस्थितिमा अब जति शिक्षा र ज्ञान जति बढ्यो त्यसले एउटा राष्ट्रको विकास, देशको विकास, विश्वकै विकासमा सहयोग पुर्याउँछ। शिक्षा भन्ने कुरो त्यस्तो हो। तर के भने कतिपय कुराहरू अब त्यो बिचमा त्यसलाई नकारात्मक रूपमा त्यसको दुरुपयोग भयो शिक्षाको भने त्यसले केही असर पनि पार्न सक्छ र शिक्षाको कहिलेकाहीँ नकारात्मक असर त्यो चाहिँ ज्ञानको नकारात्मक असर भएको देखिन्छ। भए पनि जति ज्ञान बढ्यो जति शिक्षा बढ्यो त्यति त्यसले एउटा समाजमा र देशमा राष्ट्रमा विकासकै लहर ल्याउने हुन्छ र त्यो कुरालाई प्रोत्साहन गर्नको लागि यो आज जुन जसले यो जुन एउटा वर्ल्ड एजुकेसन कन्सर्न एन्ड एक्सन इन नेपाल भन्ने संस्थाले गरिरहेको छ र यसको सर्ट नेम वी क्यान, वास्तवमा यसले आफ्नो नाम सार्थक राखेको छ, वी क्यान हामी गर्न सक्छौँ। वी क्यान साथै राम्रो आफ्नो नामलाई पनि यसले सार्थक बनाएको छ र यसले यसको भविष्य पनि अझ उज्जवल हुँदै जाओस्, यसका गतिविधिहरू अझै बढ्दै जाउन्, यसले राम्रा राम्रा कामहरू गर्दै जाउन्। आजको यो सम्मानको लागि जुन चयन गर्नुभयो यसको लागि म विकन टिमलाई तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज मैले प्राप्त गरेको यो सम्मान मेरो पूजनीय बुवा र आमालाई समर्पित गर्न चाहन्छु। 2068 सालमा राष्ट्रिय शिक्षा पदक प्राप्त गरेपछि यो दोस्रो पदक प्राप्त गर्ने जुन मौका पाएँ यसको लागि यो टिमलाई धन्यवाद दिन चाहन्छु र यो सम्मान मधेश प्रदेशमा रहेका 975 900 सङ्ख्या फाइभ स्कुल र 30,000 टिचर शिक्षकको तर्फबाट पनि यो संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान मार्फत म मात्र होइन 900 सङ्ख्या फाइभ स्कुलका संस्थापक र 30,000 शिक्षक शिक्षिका सम्मानित भएको म महसुस गरेको छु। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। समर्पित गरेँ भन्दाखेरि मेरो आमा बुवा आफू नपढे पनि मलाई जसरी पढाउने जुन प्रयत्न गर्नुभयो र मैले जुन शिक्षा प्राप्त गर्न जुन अवसर प्राप्त गरेँ यसको लागि म आफ्ना बुवा बाबाप्रति सम्मान प्रदान गर्न चाहन्छु र यो आजको यो प्राइज भनौँ सम्मान भनौँ म समर्पित गर्न चाहन्छु। मैले कति डिग्री प्राप्त गरेँ कुन सम्मान प्राप्त गरे त्यसको अर्थभन्दा पनि महत्त्वपूर्ण अर्थ मेरो दृष्टिकोणमा के रहन्छ भन्दाखेरि तपाईँले समाजमा आफ्नो व्यक्तित्व कसरी तयार बनाउन सक्नुभएको छ, समाजले तपाईँले कुन दृष्टिकोणले हेरेको छ, तपाईँको घर परिवारले कुन दृष्टिकोणले हेरेको छ, तपाईँको चरित्र चाहिँ कस्तो छ, समाजले तपाईँलाई यो व्यक्ति राम्रो हो यसको चरित्र राम्रो छ यसको स्वभावशील स्वभाव राम्रो छ, तपाईँको व्यक्तित्वमा त्यो कुरा देखा परेन भने यो सम्मान र जतिसुकै ठुलो शिक्षाको कुनै पनि महत्त्व हुँदैन। तपाईँले पिएचडी गर्नुभयो
त्यो भन्दा पनि ठूलो तपाईले शिक्षा प्राप्त गर्नुभयो तर तपाईको समाजले तपाईको राष्ट्रले तपाईको परिवारले यो व्यक्तिको चरित्र राम्रो छैन भन्दियो भने त्यो सम्मान र त्यो शिक्षाको कुनै पनि भ्यालु हुँदैन त्यसले गर्दा सम्मान र शिक्षा भन्दा पनि ठूलो चरित्र चाहिँ हुँदो रहेको छ भन्ने कुरामा म यहाँ निवेदन गर्न चाहन्छु यो शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वहरु प्रति म आफू पनि बुकहरु पब्लिकेशन गर्ने लगभग 18-20 वर्षदेखि बुक छापेर देशभरि बेच्ने कामहरु गर्छु र शिक्षक शिक्षिकाहरुसँग धेरै राम्रो र गहिरो मेरो सम्बन्ध छ र यहाँ सम्मानित हुने सरहरुले पनि भनिसक्नु भएको छ शिक्षा हासिल गर्नु सर्टिफिकेट दराजमा राख्नु नामको अगाडि डाक्टर जोड्नु फरक कुरा हो तर त्यो चीजलाई जब चरित्रले सँगसँगै बोकेर हिँड्दैन त्यो शिक्षाको कुनै अर्थ छैन यो लेभलको गहिराई बुझ्ने भनेको शिक्षा क्षेत्रमा लाग्ने मान्छेले हो म हरेक क्षेत्रको मान्छेलाई सम्मान गर्छु आर्मी पुलिसको आफ्नै महत्व छ उसको आफ्नो बेलामा आफ्नै महत्व छ इन्जिनियर डाक्टरहरुको आफ्नै महत्व छ हामीले डाक्टर सम्झिने बिरामी हुँदा हो आर्मी पुलिस सम्झिने संकट पर्दा हो तर शिक्षकलाई भनेको इप्रिडे सम्झिने चीज हो त्यो भएको कारणले शिक्षा र शिक्षा क्षेत्रमा लाग्ने मान्छे उच्च नैतिकवान हुनुपर्छ र जन्मेदेखि मृत्युसम्म उसले जो कमाएर सिकेर सिकाएको हुन्छ उसले जिन्दगीभरि त्यो आफूले पाएको सम्मान माया ल कहिले पनि शिक्षकले तलमाथि हुन दिदैन त्यो लेभलको क्यारेक्टर र यो राज्यमा जब चुनाव आउँछ जब संकट पर्छ राज्यले पनि सम्झिने शिक्षकलाई हो सरकारी शिक्षक अथवा प्राइभेट स्कूलका शिक्षकहरु अथवा रिटायर शिक्षकहरु त्यो भएको कारणले हामी शैक्षिक क्षेत्रमा जो काम गरिरहेका छौ बुझेर गरौ र आफ्नो क्षेत्रलाई सम्मान गरौ र हाम्रो क्षेत्र कमजोर हुने हो भने र हाम्रो क्षेत्र नैतिकवान नहुने हो भने यो देशको समृद्धि विकास र जुन खालको एउटा सपना हुन्छ त्यो चीज सम्भव छैन कुनै पनि राजनीतिक दल अथवा राजनीतिक पोलिसी एजेन्डाले राज्य बनाउनु पर्ने एजेन्डामा उसले आफ्नो एजेन्डा एक नम्बरमा राख्नु पर्छ कि शैक्षिक क्षेत्र र शिक्षक र विद्यार्थी र पूर्वाधार कस्तो बनाउने र यो शिक्षा मन्त्रालयको प्रवक्ता ज्यू यहाँ आफै हुनुहुन्छ र म उहाँलाई उच्च सम्मान गर्न चाहन्छु र उहाँको अनुभव छ अन्य मन्त्रालयको सचिव अथवा प्रवक्ता भन्दा उहाँको जिम्मेवारी भूमिका विभिन्न खालको फरक तरिकाको हुन्छ अत्यन्त जिम्मेवार खालको हुन्छ र आज बनाएको एउटा सिलेबस 10 वर्ष बजारमा टिक्छ भने त्यो 10 वर्ष पढेर निक्लेको एउटा लटको विद्यार्थी यदि सही अथवा गलत निक्ल्यो भने त्यसले राज्यलाई कति असर गर्छ त्यो लेभलको अत्यन्त संवेदनशील क्षेत्रमा उहाँ हुनुहुन्छ त्यो भएको कारणले र भक्तपुर जो कल्चरल सिटी हो कल्चरल भित्र के लुकेको हुन्छ भने त्यहाँ भित्र एउटा युनाइट हुन्छ कल्चर भित्र युनाइट हुन्छ त्यहाँ भित्र संस्कार हुन्छ त्यहाँ भित्र आफ्नो लोकल इमेज हुन्छ यो भक्तपुरले एउटा नेपालमा छुट्टै एउटा पहिचान बनाउन सकेको र भक्तपुर भित्र शैक्षिक क्षेत्रमा कोही एउटा नक्षत्र छ भने त्यहाँ डाक्टर राजेन्द्र कोजु छ भनेर पनि हामीले बिर्सिन नसक्ने गरी उहाँले जुन आफ्नो भक्तपुरमा शैक्षिक क्षेत्रमा छाप बनाउनु भएको छ र उहाँको यो शैक्षिक क्षेत्रप्रति 100% डेडिकेटेड र कन्सन्ट्रेट म शिक्षक भएर जन्मे म मर्छु शिक्षक भएर जे गर्छु विद्यार्थी आफ्नो शैक्षिक क्षेत्रको लागि गर्छु भन्ने वान अफ द डेडिकेटेड पर्सन हुनुहुन्छ यो चिजलाई म उच्च सम्मान गर्न चाहन्छु हर्षित पनि बिराउँछ यतिको चाहिँ व्यक्तित्वसँग जुन खालको सम्बन्ध सहकारी गर्न पाइएको छ यसमा चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु त्यसै गरी आज जुन खालको यो कार्यक्रम यहाँ आयोजना भयो मलाई के लाग्छ भने अहिले समाजमा विश्वासको सङ्कट छ एउटा शिक्षित म शिक्षित भनेर भन्यो भने यो नपढाएर खाने भनेर उसलाई अपमान गरिन्छ एउटा कर्मचारी भन्नु भने यो भ्रष्टाचारी भनेर भनिन्छ एउटा नेता भन्नु भने झन् पुरै छोडौँ नेताको त शब्दै लिन चाहँदैन भनेको कसैले कसैको प्रति विश्वास नगर्ने विश्वासको सङ्कटको बेलामा आज विभिन्न क्षेत्रका आदरणीय व्यक्तित्वप्रति सम्मान गरेर एउटा विश्वास पैदा गर्ने जुन खालको कार्यक्रम यो विज्ञान संस्थाले गर्यो यसको लागि म अझ फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु अर्को कुरा यो शिक्षासँग सम्बन्धित भएको कारणले म थोरै अर्को विषय पनि राख्न चाहन्छु खास गरी अहिले हामी हाम्रो समाजलाई निराशातर्फ तपाईँ रहेका छौँ तपाईँहरू यसो हेर्नुहुन्छ भने
अहिले हाम्रो समाजमा विशेष गरी अलि प्रोडक्टिभ टाइपको पंक्ति युवा पंक्ति जो छ त्यो हाम्रो समाजमा छैन अहिले उ बाहिर गइरहेको छ अहिले तपाईहरु हेर्नुस् उच्च शिक्षा पढ्ने बित्तिकै प्लस टू पास गर्ने बित्तिकै उ यहाँ बस्न चाहदैन उ विदेशतिर धपिन्छ अब कतिपय त्यहाँबाट केही सिकेर आउँदा राम्रै कुरा हो तर के छ ट्रेन भने फेरि उतै पिया लिएर बस्ने यता फर्केर नआउने खालको स्थिति पनि पैदा भइरहेको छ यसले के देखाइरहेको छ भने अहिले हाम्रो समाजमा बुढापाका मात्रै हुने अलि केही गर्ने केही गर्न खोजेकाहरू पनि फेरि विभिन्न कारणले अघि मैले भने जस्तो विश्वास संकट कारणले डिप्रेसनतिर चाहिँ धकेलिने निराशाजनक समाज जुन खालको बनिरहेको छ यस्तो बेलामा यहाँले एउटा खालको जुन योगदान गरेर आज आफूलाई सम्मानित हुने अवसर जुन पाउनुभएको छ यसको लागि म यहाँलाई हार्दिक बधाई तथा तपाईँहरूको यहाँहरूको जीवनमा अझ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र शिक्षा मन्त्रालयमा बसेर एउटा राम्रो मौका मैले पाइराखेको छु कि प्रत्येक दिन सेभरल मिटिङ्सहरू हुन्छ र त्यो मिटिङमै हामीले कहिले डक्टर्सहरू नेपालमा थाम्न सकिएन कहिले नर्सहरू भने जति उत्पादन गर्न सकिएन कहिले प्यारामेडिक्सहरू उत्पादन गर्न सकिएन कहिले चाहिँ के भनेदेखि चिकित्सा शिक्षा सञ्चालन गर्ने संस्थाहरू नेपालमा कमजोर भए या कमी भए हाम्रो प्रोजेक्टर साथी के अरे नेपालमा धेरै जनशक्ति चाहिन्छ अरू विश्वविद्यालयका विद्यार्थीहरू पढ्न छोडे विश्वविद्यालयहरू खाली भए अरू प्राविधिक संस्थाहरू चाहिँ के भनेदेखि यतिका क्षमता थियो त्यहाँ विद्यार्थी नै छैनन् सबै बाहिरै गए हरेक वर्ष चाहिँ हरेक वर्ष हरेक महिना औसत 10,000 दरले विद्यार्थीहरू चाहिँ वैदेशिक संस्थाहरूमा फरेन कन्ट्रिजहरूमा उच्च शिक्षा अध्ययनको लागि गइराखेको ट्रेन्ड पनि छ हाम्रो हरेक महिना 10 दिनको 10,000 संख्याले त्यसो गर्दाखेरि हरेक दिन कति पर्छ तपाईँहरूले क्यालकुलेट गर्नुहोस् यस्तै मिटिङहरूमा धेरै मैले समय खर्च गर्नु परेको र त्यसबाट मैले धेरै ज्ञान पनि प्राप्त गरिरहेको र त्यसबाट शिक्षा मन्त्रालय या नेपाल सरकारलाई चाहिँ विभिन्न फोरमहरूबाट एउटा जिम्मेवारी पनि चाहिँ के भनेदेखि को बारेमा उहाँले उजागर गरिराख्नु भएको छ र हामीलाई यति धेरै उहाँहरूले जिम्मेवारीतर्फ सजग गराउनु भएको छ कि अब सरकारले केही न केही यस विषयमा गर्नु पऱ्यो लाग्नु पऱ्यो भन्ने छ र त्यसो गर्दाखेरि हामी लागि पनि राखेको छौँ तर तपाईँलाई मैले यति चाहिँ चिज बताऊँ कि अहिले नेपालमा यसका विभिन्न राम्रा नराम्रा पक्षहरू होला तर नेपालमा पढेको ग्रेजुएटहरू आज विदेशी विश्वविद्यालयहरूमा भर्ना पाएको छ एडमिसन पाएको छ यहाँ प्लस टू गरेको 12 पढेको मान्छेले त्यहाँ ब्याचलर गर्ने एडमिसन पाएको छ त्यहाँ नयाँ उसले ब्रिज कोर्स पढ्नु पर्दैन कहीँ ल्याङ्ग्वेजको इस्यु भयो जापान जस्तो देशमा कोरिया युरोप यो रसिया जस्तो कन्ट्रीहरूमा भने त्यहाँ ल्याङ्ग्वेज कोर्स गर्नुपर्छ ब्रिज कोर्सको रूपमा अन्यथा एकाडेमिक कोर्स एक्स्ट्रा फेरि त्यहाँ गर्नु पर्दैन सोझै उसले ब्याचलरमा एडमिसन पाउँछ ब्याचलर पढेको मान्छेले सोझै मास्टर्समा एडमिसन पाउँछ मास्टर्समा अलिकति ब्रिज कोर्सहरू पनि लगाउँछ तर छुट्टै वर्ष खर्च गर्नु पर्दैन त्यही उनीहरूले तोकेकै समयमा त्यो ब्रिज कोर्स पनि त्यहाँ गर्न सक्छ मैले तपाईँलाई भनेको हाम्रा स्कुलका हाम्रा शैक्षिक संस्थाहरूबाट उत्पादन भएका विद्यार्थीहरूको गुणस्तर हाम्रा ग्रेजुएटहरूको गुणस्तर राम्रै रहेछ त्यो कारणले फरेन कन्ट्रिजहरूमा फरेन युनिभर्सिटीहरूले एडमिसन लिएको छ त्यहाँ पढ्ने व्यवस्था गरेको छ भन्ने ढङ्गबाट पनि हामी बुझ्न सक्छौँ हामीलाई हाम्रा योग्यताहरूलाई अरू देशहरूले त्यही योग्यताको रूपमा मान्यता दियो भने त्यो पनि विश्वव्यापी रूपमा हामी एउटा विश्वव्यापी चाहिँ शिक्षाको मापदण्ड छौँ भन्ने कुरा बुझ्न सकिन्छ र त्यसबाट सन्तोष पनि लिन सकिन्छ मैले अहिले यति भने यहाँ धेरै निराशा मात्रै मिसिएको छैन तर फेरि पनि म के भन्छु त भन्दाखेरि त्यसमा अरू यसका नकारात्मक पक्षहरू पनि छन् जसलाई हामीले समयमै नियन्त्रण पनि गर्नुपर्ने हुन्छ र हामी विदेश विश्वविद्यालयप्रतिको आकर्षण मात्रै बढेर अथवा विदेशी नै मात्रै विषयलाई हामीले हाम्रो जीवनको गन्तव्य बनायौँ भने यसले पनि सुखद नतिजा ल्याउँदैन र अहिले पनि ल्याएको छैन यो पनि कुरा बुझ्नु पर्ने हुन्छ र यसको लागि छुट्टै हामीले कुनै काउन्सिलिङ परामर्शको प्रबन्ध पनि गर्नुपर्छ भन्ने लागिरहेको छ सम्भवतः हामीले कहीँ केही यसबारेमा हाम्रा विद्यार्थीहरूलाई चाहिँ हाम्रा अभिभावकहरूलाई जानकारी गराउने कुनै एउटा प्लेटफर्म कुनै फोरम या कुनै औपचारिक कम्युनिकेसन च्यानलहरू हामी सिर्जना पनि गर्दैछौँ त्यसलाई त्यसको बारेमा म पछि छुट्टै कुनै नतिजाको रूपमा तपाईँहरूले देख्नुहुनेछ यसलाई मैले यति नै भने
अर्को महत्त्वपूर्ण कुरा भयो भने हामी यहाँ के शिक्षक छौँ कि विद्यार्थी छौँ हामी यति नै हो नि कि शिक्षक छौँ कि विद्यार्थी छौँ कि कहीँ पैसा गर्नुहुन्छ कसले पैसा गर्छ जसमा हाम्रो कृष्णजी एउटा प्रकाशन चलाउनु भएको छ त्यो पनि शिक्षाको एक प्रकारको प्रकाशनका माध्यमले चाहिँ विद्यार्थीहरूको सेवामै लाग्नु भएको छ शिक्षकहरूको सेवामै लाग्नुपर्छ शिक्षाकै सेवामा लाग्नु भएको छ अरू साथीहरू पनि हुनुहुन्छ एनजिओ चलाउनुहुन्छ त्यो पनि शिक्षाकै सेवामा लाग्नुहुन्छ हामीले बुझ्नुपर्ने एउटा विषय के छ भने नेपालमा हामी भनेको म सही यो वंशमा बस्ने सम्भव त धेरै साथीहरू लाग्नुहुन्छ होला नेपालमा शिक्षाको पहिलो जेनेरेसन हो हामी शिक्षा आर्जन गर्ने शिक्षा लिने हामी पहिलो जेनेरेसन संसारमा युरोप तपाईँले देख्नुहुन्छ 100 वर्ष अगाडिदेखिको उनीहरूको इतिहास अमेरिका वर्षौँ अगाडिदेखि उनीहरू विकास भएर आइराखेका छन् हिन्दुस्तान भारत नै के भनेदेखि उनीहरू अहिले शिक्षा लिने क्रममा भयो भने हाम्रो जिजुबाहरूको पुस्ता पनि उनीहरू शिक्षित नै थिए हाम्रो हजुरबाहरूको पुस्तादेखि त उनीहरू काफी तपाईँको धेरै मानिसहरू त्यहाँ स्नातकोत्तर उत्तीर्ण भएका मानिसहरू नै तर हाम्रो देशमा चाहिँ के छ भने हामी पुस्ता हाम्रो बाआमाहरू पढ्नु भयो यहाँ अघि पनि एकजना मित्रले कुरा लिएर आउनुभयो हाम्रो बाआमाको पुस्ता पढेको छैन अपवाद पाए यहाँ काठमाडौँका चाहिँ काठमाडौँ उपत्यका खास गरी काठमाडौँमा भक्तपुर ललितपुर र चाहिँ काठमाडौँमा बस्ने र नेपालका एक दुईवटा ठाउँहरूमा हाम्रा बा पुस्ताका मानिसहरू पनि चाहिँ पढाइ लेखाइ गरेर चाहिँ पेसा व्यवसायमा लागेको देखिन्छ र त्योभन्दा अगाडिको पुस्ता अपवादमा काहीँ पढेको रहेछ भने नेपालमा पढेको हुँदैन काहीँ बाहिर गएर पढेर आएर यहाँ नेपालमा केही सेवा गरेको पाइन्छ त्यो अपवाद एकदमै एक्सेप्सनल केसेस हो र हामी चाहिँ के भनेदेखि हामी एक किसिमले पहिलो पुस्ता र अहिले यहाँ देखिने विद्यार्थी साथीहरू चाहिँ एक किसिमले दोस्रो पुस्ता सम्भवतः कतिवटा तेस्रो पुस्ता पनि हो भनेपछि हामीमा शिक्षाको विकास एकदमै विकासको क्रम प्रारम्भिक अवस्था पनि हुँदा हुँदै पनि हामीले तपाईँको चाहिँ के छ भन्दाखेरि 2028 साल योभन्दा सम्भवतः 50 वर्ष अगाडिदेखि अहिलेसम्म नेपालमा शिक्षाको विकासमा एउटा फड्को मार्यो फड्को मारेका छौँ एउटै पुस्तामा हामीले शिक्षामा फड्को मार्यो हिजो एउटा चाहिँ के भने विद्यालयमा राम्रो खालको कक्षा कोठामा पढ्नु नपाइने ठाउँमा तपाईँको के अरे अहिले यहाँ काठमाडौँका सोफिस्टिकेटेड क्लासरुममा पढ्ने मात्रै होइन कि विदेशी विश्वविद्यालयमा पढ्ने सम्मको आज एउटै जेनेरेसनले त्यो सबै कुराहरू भोग गरिराखेको छ भनेदेखि यो विषयलाई पनि हामीले बुझ्नुपर्छ कि हाम्रो शिक्षामा अब विकास चाहिँ यसले फड्को मारेको छ र हामी अब आगामी दिनहरूमा झन् धेरै यसबाट फाइदा उठाउँदै जान्छौँ यो विषय पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र हामी एउटा सन्तोषजनक शिक्षाको विकासको क्रममा छौँ भनेको छौँ हामीसँग यहाँ बस्ने युथ साथीहरू अब शिक्षक साथीहरू जो आज टिचर एजुकेटर्स साथीहरू सम्मानित हुनुभयो शिक्षक दिवसको उपलक्ष्यमा र जहाँ मैले सम्मान गर्ने मौका पाएँ यो शिक्षा मन्त्रालयको एउटा दायित्व पुरा गर्ने मौका दिनुभयो मैले अघि नै भने र यसमा मैले सबै साथीहरूलाई बधाई त भनेकै छु र हामी यहाँ बस्ने सबै साथीहरूले एउटा के बुझ्नुपर्ने रहेछ भने हामी कति पालना गर्छौँ थाहा छैन सम्मान प्राप्त गर्ने होइन सम्मान जित्ने हो सम्मान रेस्पेक्ट तपाईँले विन गर्नु रेस्पेक्ट जित्ने हो जित्नुभयो भनेपछि तपाईँलाई रेस्पेक्ट वरिपरि जहाँसुकैबाट प्राप्त हुन्छ सम्मान जहाँसुकैबाट प्राप्त हुन्छ किन तपाईँको आचार व्यवहार यहाँ धेरै कुरा शैली सोच दृष्टिकोण अन्तर सम्बन्ध अरू मानिसहरूसँगको सम्बन्ध कम्युनिकेसन बोलीचाली इत्यादि काम गर्ने कामप्रतिको तपाईँको समर्पण नतिजा देखाउने तत्परता यो सबै किसिमका तपाईँका आचार व्यवहारले सम्मान चाहिँ के छ भने तपाईँको सराउन्डिङबाट तपाईँले सम्मान जित्न पर्छ सम्मान जित्न पर्छ सम्मान जित्नु भयो भने तपाईँले हरेक क्षण सम्मान पाइराखेको हुन्छ र यस्तो अकेजनमा सम्मान कसैले कसैबाट प्राप्त गर्ने या कसैले प्रदान गर्ने विषय नै यद्यपि यो हाम्रो एउटा संस्कारसँग जोडिएको छ त्यसमा म अहिले फेरि पनि आउँछु र सम्मान सामान्यतया हामी प्रत्येक क्षणमा हामीले हाम्रो सराउन्डिङबाट हाम्रो वरिपरिबाट जित्न पर्छ आज अत्यन्त धन्यवादी छु म खुसी छु हामीसँग शिक्षा मन्त्रालयका नेपाल गभर्मेन्टका रिप्रेजेन्टेटिभ हुनुहुन्छ अझ प्रवक्ता हुनुहुन्छ
त्यो विशेष जिम्मेवारीमा रहनु भएका व्यक्तित्वलाई आज हामीले चीफ गेस्ट पाएका छौं। म धेरै धेरै धन्यवाद छु शिक्षासँग सम्बन्धित यो सानो कार्यक्रमलाई पनि यति महत्त्व दिनुभयो म धेरै धेरै धन्यवाद छु सर्वप्रथम सर।